सो हामीले गरेको रिसेन्ट अनर फोन्सहरुको रिभ्युजहरु हेर्नु भयो भने तपाईले ठ्याक्कै थाहा पाउनुहुन्छ कि हामीलाई त्यो फोन्सहरुले चाहिँ खासै इम्प्रेस भने चाहिँ गर्न सकेको छैन। तर अहिले चाहिँ भर्खर यस्तो नयाँ एउटा फोन आएको छ जसले चाहिँ हामीलाई एकदम इम्प्रेस गरेको छ र यस्तो सरप्राइजिङ कुरा चाहिँ के छ भन्दाखेरि यो फोन चाहिँ एक्चुअली अनरको एकदम एक्सपेन्सिभ फोनमा पर्दैन के। एक्चुअली यो फोन चाहिँ अनरको सबैभन्दा अफोर्डेबल फोनमा पर्छ। मात्र 11,000 रुपैयाँ पर्ने यो हो अनरको अनर प्ले 10 र यो फोनको एउटा स्पेसिफिक फिचरले चाहिँ हामीलाई एकदम इम्प्रेस पारेको छ। अब त्यो फिचर के हो भनेर थाहा पाउनको लागि चाहिँ भिडियो एन्डसम्म हेर्नु होला। म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। सो फर्स्टमा चाहिँ हामी अनबक्सिङबाट सुरु गरौँ। सो अनर प्ले 10 को बक्स चाहिँ एकदम नर्मल सिम्पल खाली प्लेन सिम्पल खाली आउँछ हैन र बक्स पनि त्यो हाम्रो नर्मल कार्टुन बक्सहरु जस्तो छ के। र फर्स्टमा चाहिँ हामी फोनै देख्छौँ, त्यसपछि चाहिँ अब तलपट्टि हामी केस पाउँछौँ, चार्जर अनि त्यसपछि चाहिँ म्यानुअल्सहरु दिएको छ। र यो केस चाहिँ एक्चुअली राम्रो छ, फोनमा ठ्याक्क फिट पनि हुन्छ र साइडको फ्रेमलाई चाहिँ खुल्लै छोडेको छ र यस्तो कुल खालको चाहिँ देखिन्छ। र यो फोनको इन ह्यान्ड फिलको कुरा गर्ने हो भने चाहिँ फोन राम्रै फिल हुन्छ हातमा हैन। त्यसैगरी डिजाइन चाहिँ अब हामीले देखिरहेको एकदम सिम्पल खाली डिजाइन छ भने यसमा चाहिँ के छ भन्दाखेरि जुन पावर बटन छ त्यसमा नि फिंगरप्रिन्ट सेन्सर चाहिँ इन्टिग्रेटेड छ। अब डिस्प्ले चाहिँ 6.74 इन्चको एलसीडी प्यानल छ हैन र यसको बेजल्सहरु ठिकठाकै भन्नुपर्छ यो प्राइसको लागि। त्यसैगरी यसको हुन्छ नि जुन पिक्चर क्वालिटी छ नि त्यो चाहिँ एक्चुअली क्रिस्प र भाइब्रेन्ट छ के। 720p प्यानल मात्रै नै भयो भने र अरु जुन यो प्राइस रेन्जमा जुन फोन्सहरु छ त्यो फोनहरुसँग साइड बाइ साइड ठ्याक्कै डिस्प्ले कम्पेयर गर्ने हो भने त अनर प्ले 10 को डिस्प्ले चाहिँ मलाई एकदम इम्प्रेसिभ नै लाग्यो हैन। नोटिसेबली बेटर नै फिल हुन्छ। र डिस्प्लेमा रिफ्रेश रेट पनि हामीले 90 हर्ट्ज सम्मको रिफ्रेश रेट चाहिँ पाउँछौँ यसमा। र यसमा चाहिँ जुन त्यो सेटिङ स्पेसमा मात्र चल्ने खालको 90 हर्ट्ज रिफ्रेश रेट चाहिँ हैन के। जुन अरु एप्सहरु छ त्यसमा नि मजाले 90 हर्ट्ज रिफ्रेश रेट चाहिँ चलिरहेको हुन्छ। सो त्यो पनि यसमा चाहिँ राम्रो दिएको छ। अब हार्डवेयरको कुरा गर्न पर्दाखेरि चाहिँ यसमा हामीले मिडियाटेकको हिलियो G81 भन्ने चिपसेट पाउँछौँ जुन चाहिँ अलि सरप्राइजिङ छ। अब सरप्राइजिङ चाहिँ किन छ भने यो चिपसेट चाहिँ एक्चुअली अलिकति हाई प्राइसमा आउने चिपसेट हो के। जस्तै फर एक्जाम्पल फोन्सहरु मोटोरोलाको मोटो G05, रेडमी 15C, त्यसैगरी इन्फिनिक्स हट 60i। अब यो फोन्सहरुलाई कम्पेयर गरेर बेन्चमार्क मात्र हेर्ने हो भने चाहिँ हामीले फुल स्टोरी चाहिँ यहाँ देख्दैनौँ किनभने अनर प्ले 10 मा चाहिँ गिग बेन्च रन हुँदैन। यसले गिग बेन्च सपोर्ट गर्दैन किनभने यसमा चाहिँ 3GB र्याम मात्र छ। गिग बेन्च रन गर्नको लागि चाहिँ एटलिस्ट 4GB र्याम चाहिँ चाहिन्छ। र यही र्याम थोरै भएको कारणले गर्दाखेरि पनि यसमा हामीले फुल एन्ड्रोइड चाहिँ पाउँदैन। यसमा चाहिँ हामीले एन्ड्रोइड 15 तर गो भर्जन पाउँछौँ जुन चाहिँ अलिकति मिनिमल बेयरबोन भर्जन हो हैन। र सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाक नै छ। अब यसमा चाहिँ जुन एन्ड्रोइड 15 गो भर्जन छ त्यसमा चाहिँ एकदम त्यो झालक झुलुक एकदम धेरै फिचर्सहरु चाहिँ केही पनि हुँदैन। एकदमै बेयरबोन हुन्छ नि मिनिमल फिचर्सहरु दिएको हुन्छ र लोडर्सहरु पनि खासै केही पनि हुँदैन। त्यही एउटा डेमो एप भन्ने चाहिँ छ। सो सफ्टवेयर एक्सपिरियन्स चाहिँ एकदम क्लिन र मिनिमल छ जुन चाहिँ पर्सनली मलाई पनि त्यो चाहिँ मन पर्छ है। अब अलिकति साइड ट्र्याक भयो जस्तो चाहिँ हामी बेन्चमार्कको कुरा गरेको थियौँ है। सो गोइङ ब्याक टु बेन्चमार्क्स यसमा चाहिँ हुन्छ नि लाइक अब गिग बेन्च नचले पनि अरु आन्टो 2 र 3D मार्क चाहिँ मजाले चल्छ। र मजाले पनि किन भन्दाखेरि यसले चाहिँ आफूभन्दा अलिकति महँगो फोन जुन छ रेडमी 15C त्यसलाई चाहिँ हुन्छ नि जुन आन्टो छ नि त्यसमा नि एकदम राम्ररी किप अप गर्छ कि स्कोर्सहरु हेर्ने हो भने चाहिँ। किन भन्दाखेरि दुईटा फोन्सहरुमा चाहिँ मात्र 10% को डिफरेन्स छ। त्यसैगरी 3D मार्क नै हेर्ने हो भने त अनर प्ले 10 नै बेटर देखिन्छ। अब आफ्नो प्राइस भन्दा 4000 बढी पर्ने फोन जतिको चाहिँ यसले बेन्चमार्क स्कोर गर्छ भने आफ्नो प्राइस रेन्जको फोनहरुसँग कम्पेयर गर्ने हो भने त यसले झन् राम्रो स्कोर गर्ने नै भयो। अब फर्स्टमा यो फोन हातमा पर्ने बित्तिकै एउटा बजेट फोन हो भनेपछि चाहिँ हुन्छ नि यसमा खासै गेमिङ चाहिँ गरिन्न होला नि सोचेको थिएँ। तर यसको जुन बेन्चमार्कमा एकदम दामी परफर्मेन्स देखिसकेपछि हामीले यसमा PUBG मोबाइल त्यसैगरी मोबाइल लेजेन्ड्स जस्तो चाहिँ एकदम जुन पपुलर टाइटलहरु छ त्यो चाहिँ हामीले यसमा टेस्ट गरेको थियौँ। सो PUBG मा चाहिँ हामीले स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेटको अप्सन पाउँछौँ अनि यो फोन अप्पर लिमिट तिर दिन्छ रिजल्ट चाहिँ यसले। हामीले चाहिँ यसमा 37.8 को एभरेज FPS चाहिँ पाइरहेको थियौँ PUBG मोबाइलमा। अब यसैगरी मोबाइल लेजेन्ड्समा हेर्ने हो भने चाहिँ 57.20 FPS को एभरेज चाहिँ पाइरहेको थियौँ जुन चाहिँ हामीले सेटिङ्स चाहिँ हाईएस्ट एभाइलेबल अप्सनमा राखेर चाहिँ 3टा जस्तो र्याङ्क गेम खेलेको हो। सो गुड रिजल्ट। त्यसैगरी गेममा जिटर्सहरु नभएको चाहिँ हैन अड्किँदै नअड्किने हैन हुन त हुन्छ तर यो गेमहरुमा एभाइलेबल जुन म्याक्स सेटिङ्सको क्लोज नै छ रिजल्ट्सहरु चाहिँ दिन्छ। सो ओभरअल अनर प्ले 10 को जुन परफर्मेन्स छ त्यो चाहिँ मलाई एकदमै सलिड नै लाग्यो। र अर्को कुरा सलिड चाहिँ के छ भन्दाखेरि जुन यो मैले बेन्चमार्किङ र गेम्सहरु गरेको थिएँ टेस्टिङ त्यो चाहिँ एक दिनमै गरेको थिएँ हैन। र सुरु गर्दाखेरि चाहिँ 80% जस्तो थियो भने एन्ड हुँदाखेरि चाहिँ 32-33% जति थियो के। सो त्यो हेर्ने हो भने चाहिँ यसको ब्याट्री लाइफ पनि सलिड नै छ। तर चार्जिङ भने चाहिँ यसमा अलि स्लो छ हुन त। अब 10 वाटको चार्जिङ मात्र सपोर्ट गर्छ यसले जसले गर्दाखेरि चाहिँ यसलाई 5% बाट 100% सम्म जानलाई चाहिँ झन् चाहिँ पाउने 3 घण्टा जस्तो नै लागेको थियो। अब परफर्मेन्सबाट क्यामेराजमा आउँदाखेरि चाहिँ क्यामेरा चाहिँ अलि सिम्पल नै छ है एकदम मिनिमलिस्ट देखिन्छ। किनभने यसमा चाहिँ पहाडीबाट यस्तो हेर्ने दुईटा क्यामेरा जस्तो देखिन्छ तर यहाँ चाहिँ 13 मेगापिक्सलको एउटा मेन क्यामेरा छ भने अर्को चाहिँ यो फेक लेन्स पनि यसमा चाहिँ खाली AI क्यामेरा भनेर लेखेको मात्र छ। त्यसैगरी अगाडिपट्टि चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछ। तर सरप्राइजिङली यसको जुन फोटोहरु छ रियर क्यामेरा मेन क्यामेराबाट त्यो चाहिँ राम्रै छ। डिटेल्सहरु चाहिँ राम्ररी प्रिजर्भ गरेको जस्तो देखिन्छ। त्यो चाहिँ किन भन्दाखेरि जस्तै यो फोटो हेर्नु भयो भने यसमा चाहिँ हामीले नम्बर प्लेटतिर जुम गरेर हेर्यो भने चाहिँ बाइक नम्बरहरु मजाले बुझ्न सकिन्छ। डिटेल्सहरु चाहिँ राम्ररी प्रिजर्भ भए पनि फोटोमा फेरि कलर्सहरु भने चाहिँ अलि बढी नै डल र फिक्का खालको देखिन्छ है। सो अनर प्ले 10 ले सबभन्दा स्ट्रगल गर्ने भनेको चाहिँ फेरि लाइट ह्यान्डलिङ र डाइनामिक रेन्ज भयो। फोटोहरु लिँदाखेरि आकाश त प्राय पुरै सेतो नै देखिन्छ
त्यसैगरी अब यो फोनमा एउटा अचम्म चाहिँ के छ भन्दाखेरि यो फोनमा पोर्ट्रेट मोड जस्तो कुनै पनि डेडिकेटेड मोड छैन, फोटो र भिडियो छ त्यति। त्यही पनि ह्युमन सब्जेक्टहरू फोटो लिँदाखेरि चाहिँ स्याचुरेसन सार्पनेस हल्का क्र्याङ्क गरेर राम्ररी तरिकाले नै ट्रिट गर्छ यसले। फोटोहरू ठिकठाकै अथवा राम्रै देखिन्छ भनौँ है। सेल्फिज पनि त्यस्तै नै छ, राम्रै खालको देखिन्छ। त्यही सेल्फी क्यामेरा अलिक स्मथ चाहिँ भइरहेको हुन्छ टाइम टाइममा। सो सेल्फी लिनु अघि एकचोटि यसो क्यामेरालाई सफा चाहिँ गर्नु होला। अब भिडियो भने चाहिँ यसमा हामीले म्याक्सिमम फुल एचडी अथवा 1080p 30fps मा चाहिँ लिन सक्छौँ। फुटेज तपाईँले हुन्छ नि लाइक स्टेसनरी फुटेज खिचिराख्नु भएको छ भने चाहिँ राम्रै देखिन्छ, तर हिँडिरहेको बेलामा यो फोनमा कुनै पनि प्रकारको स्ट्याब्लेसन नभएको कारणले गर्दाखेरि जिटर्सहरू चाहिँ एकदमै धेरै नै देखिन्छ। अब ओभरअलमा मलाई Honor Play 10 को क्यामेरा चाहिँ ठिकठाक नै लाग्यो हुन्छ नि। अब त्यस्तो दामी फोटो खिच्छु भनेर चाहिँ हुँदैन होइन, अब बजेट फोन पनि हो होइन, लाइक ठिकठाकै छ। कहिलेकाहीँ यसो मेमोरीको लागि फोटो खिच्दा हुन्छ र प्लस कहिलेकाहीँ तपाईँलाई त्यो हुन्छ नि डकुमेन्ट्सहरूको फोटोजहरू पठाउनु पर्ने भए चाहिँ डेफिनेटली काम लाग्छ। र यो फोन टेस्ट गर्दाखेरि चाहिँ हामीले हुन्छ नि अलिअलि फोटो भिडियोहरू खिचिसकेपछि त्यसै गरी 2-3टा गेम इन्स्टल गरेर खेलिसकेपछि चाहिँ यसको स्टोरेज फुल भइसक्यो कि हुन त अब मात्र 64 GB को मात्र स्टोरेज हो, त्यसमा फेरि ओएसले अझ स्पेस खान्छ होइन। तर यसमा डेडिकेटेड माइक्रो एसडी स्लट पनि छ जसमा चाहिँ तपाईँले 1 TB सम्मको चाहिँ माइक्रो एसडी कार्ड चाहिँ हाल्न सक्नुहुन्छ। अब यो फोनमा चाहिँ हामीले डुअल सिम सपोर्ट पनि पाउँछौँ, त्यसैगरी भोल्टी र भोइस ओभर वाइफाई दुइटै सपोर्ट गर्छ, जसले गर्दाखेरि चाहिँ जुन हामीले कल्सहरू गर्छौँ त्यतिखेर चाहिँ त्यो क्वालिटी ड्रपहरू हुने चाहिँ खासै हुँदैन कि यसमा। अब हुन त भोल्टी र भोइस ओभर वाइफाई यो प्राइस रेन्जमा अरू फोनमा नभएको त होइन, तर यहाँ चाहिँ के खतरा छ भन्दाखेरि मैले चाहिँ लाइक भिडियोको फर्स्टमा नि हिन्ट गरेको थिएँ, यो मात्र 11,000 पर्ने फोनमा चाहिँ तपाईँले क्यारियर भिडियो कलिङ फिचर पनि पाउनुहुन्छ क्या। र यो फिचर चलाउनको लागि चाहिँ तपाईँले भोइस ओभर वाइफाई चाहिँ डिसेबल गर्नुपर्छ भने क्यारियर भिडियो कलिङ फिचर चाहिँ अन गर्नुपर्छ सेटिङ्सबाट। त्यसपछि चाहिँ तपाईँले भोल्टी त्यसैगरी क्यारियर भिडियो कलिङ अन गर्नुभएको सबै कन्ट्याक्ट्सहरूलाई चाहिँ सिधै सिमबाटै भिडियो कल गर्न सक्नुहुन्छ क्या। अब यो फिचर चाहिँ हुन अहिले चाहिँ एनटिसीमा मात्र एभाइलेबल छ, तर जेसुकै भने पनि 11,000 पर्ने फोनमा यो हुन्छ नि सिमबाटै डिरेक्ट भिडियो कल गर्न मिल्ने फिचर भने चाहिँ मलाई एकदम दामी लाग्यो। सो लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि 10,000 को आसपासमा Honor Play 10 चाहिँ बेस्ट फोन नै हो। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ यसमा 14-15,000 पर्ने फोनको चाहिँ यसमा पर्फर्मेन्स त्यसैगरी राम्रो डिस्प्ले क्यामेरा अनि एकदमै क्लिन सफ्टवेयर एक्सपिरियन्स चाहिँ पाइरहेको छ। अब यसको यहाँ अलिकति बोरिङ फिचर भनेको त स्लो चार्जिङ नै हो है, लाइक 10 वाट मात्र चार्जिङ छ यसमा। तर हुन्छ नि यसको ब्याट्री लाइफ राम्रो भएको कारणले गर्दाखेरि त्यो चार्जिङ पनि खासै हुन्छ नि त्यसले इफेक्ट गर्छ जस्तो चाहिँ लाग्दैन मलाई। प्लस तपाईँ हुन्छ नि 30% हुँदाखेरि नै चार्ज गर्नुभयो भने त त्यस्तो धेरै टाइम पनि लाग्दैन। अब यहाँ तपाईँलाई चाहिँ यसको स्लो चार्जिङले गर्दाखेरि अलिकति कस्तो लाग्यो भने यसको जुन भिडियो कलिङ फिचर छ क्यारियर भिडियो कलिङ फिचर त्यो अन गर्न मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको भ्यालु अझै बढी बढ्छ र त्यो कुरा चाहिँ मलाई पर्सनली राम्रो पनि लाग्यो। सो तपाईँ चाहिँ Honor Play 10 लिने प्लान हुन्छ अथवा लिइसक्नु भयो भने चाहिँ तपाईँलाई पनि Honor Play 10 फर्दर प्राइस चाहिँ राम्रो नै लाग्छ होला।